नमस्कार। अब यहाँहरू समक्ष प्रस्तुत छ महाभारतको अध्याय 15 को रूपमा कथा बकासुर वध। माता कुन्तीका साथ पाँचै पाण्डव एक चक्र नगरीमा भिक्षा मागेर आफ्नो गुजारा गरी दिन बिताउन थाले। उनीहरूले ब्राह्मणका घरहरूबाट भिक्षा मागेर ल्याउँथे र जे कुरा पाइन्थ्यो त्यसलाई आमाका सामने ल्याएर राखिदिन्थे। भिक्षाका निमित्त जब सबै 5 भाइ निस्कन्थे त कुन्तीलाई बडो उकुसमुकुस हुन्थ्यो। उनी बडो चिन्ताका साथ बाटो हेरिरहन्थिन्। फर्कनमा अलिकता पनि अबेर भयो कि कुन्तीका मनमा किसिम किसिमका शङ्का उब्जन थाल्थे। 5 भाइहरूले भिक्षा गरेर जति भोजन ल्याउँथे कुन्तीले त्यसलाई 2 भाग गरिदिन्थिन्। 1 भाग भीमसेनलाई दिन्थिन् र बाँकी आधाबाट 5 भाग लगाइदिन्थिन्। 4 भाग 4 छोराहरूका निमित्त र 1 भाग आफूलाई। यति गरेर पनि भीमसेनको भोक मेटिँदैन थियो। ऊ त भोके नै बस्थे। भीमसेन वायुदेवका अंशावतार थिए, त्यसकारण उनमा जति अमानुषिक बल थियो त्यति नै अमानुषिक भोक पनि थियो। यही कारणले गर्दा मानिस वृकोदरको अर्थ हो ब्वाँसोको जस्तो पेट भएको। ब्वाँसोको पेट देख्नमा सानो भए पनि मुस्किलले भरिन्छ। भीमसेनको पेटको पनि यही हालत थियो। एक चक्र नगरीमा भिक्षा मागेर थोर बहुत अन्न जति पाइन्थ्यो त्यसबाट बिचारा भीमको भोक के गरी मेटिन जान्थ्यो। सधैँ भोकै बस्नु परेकाले उनी दिन पर दिन दुब्लाउँदै गए। उनको शरीर पहेँलो हुन थाल्यो। भीमसेनको यस्तो हालत देखेर कुन्ती र युधिष्ठिर बडो चिन्तामा पर्न थाले। जब अलिकता भोजनबाट पेट भर्न लागेन त भीमसेनले केही दिनदेखि कुम्हालेको साथ मित्रता गरेर उसलाई माटोहरू खनिदिएर मद्दत गर्न थाले। कुम्हाले भीमसेनसँग बडो खुसी भयो र एउटा ठुलो हाँडी बनाएर दियो। भीम सोही भाँडो लिएर भिक्षा गर्न हिँड्थे। उनको विशाल शरीर र उनको अनौठो हाँडी देखेर केटाकेटी हाँसेर खुब रमाउँथे। एक दिन 4 भाइ भिक्षाका निमित्त निस्किए। एक्लै भीमसेन माता कुन्तीका साथ घरमा बसे। यतिकैमा ब्राह्मणको घरभित्रबाट बिलाप गरिकन रोएको स्वर सुनियो। कोही मरे होलान् भने जस्तो लाग्थ्यो। कुन्तीलाई दया लाग्यो। उनी यस दुःखको कारण बुझ्ने इच्छाले घरभित्र पसिन्। ब्राह्मण र उनकी दुलही आँखाभरि आँसु गरेर स्वाक्क गरेर दुवै थरी कुरा गरिरहेको देखिन्छन्। ब्राह्मण बडो दुखी भएर आफ्नो पत्नीलाई भनिरहेका थिए, अभागिनी, मैले कति पटक तँलाई यो अन्धेरो नगरी छाडेर कहीँ अन्तै जाउँ भनेको हुँ, तर तैँले मानिनस्। म यही जन्मेकी हुँ, यही पालिएकी हुँ र त्यसैले यही नै बस्छु भनेर जवाफ दिइस्। आमा बाबु भाइ बन्धुहरूको स्वर्गवास भएपछि पनि यही जिद्दी गर्दै रहिस् र भनिस् यो मेरो बाबु बराजुको गाउँ हो, यही बस्छु। भन अब के भन्दछेस्? फेरि त मेरी धर्मकर्मकी साथी होस्, मेरा सन्तानकी आमा र मेरी दुलही पनि होस्। मेरा निमित्त त आमा समान छेस् र मित्र पनि होस्। मेरो जीवन सर्वस्व पनि त नै होस्। कसरी तँलाई मृत्युको मुखमा हालेर एक्लै बाँच्छु? फेरि आफ्नी छोरीको बलि पनि कसरी चढाउँ? यो त ईश्वरबाट पाएको नासो हो। यसलाई मैले कुनै सुयोग्य वर खोजेर विवाह गरिदिनु पर्नेछ, जुन मेरो कर्तव्य हो। परमात्माले हाम्रो वंश कायम राख्न पो कन्या दिएको हो। यसलाई मृत्युका मुखमा हानिदिनु झन् ठुलो पाप हुनेछ। अनि जुन छोराले मलाई र पितृहरूलाई तिलाञ्जली दिन र श्राद्ध गर्न अधिकार प्राप्त गरेको छ त्यस्तालाई कालको घाँस कसरी बनाइदिउँ? हरे, तैँले मैले भनेको मानिनस्, त्यसैको फल अहिले भोग्नु परिरहेछ। यदि मैले शरीर त्यागे भने यी अनाथ बालकहरूको भरण पोषण कसले गर्ला? हे देव, म अब के गरौँ? केही अरू थोक गर्नुभन्दा त सबै एकैपटक मृत्युको शिकार हुनमा बेस। यही नै बेस होला। यी सब कुरा गर्दा गर्दै बहुत स्वाक्क गरेर रुन थाले। ब्राह्मणकी दुलहीले रुँदै रुँदै भनिन्, प्राणनाथ, पतिलाई पत्नीबाट जो पाउनु थियो त्यो मबाट तपाईँले पाइहाल्नुभयो। जुन उद्देश्यले पुरुष स्त्रीसँग विवाह गर्छ त्यो मैले तपाईँका निमित्त पूर्ण गरिदिएँ। मेरा गर्भबाट 1 छोरी र 1 छोरा जन्मिसकेका छन्। मैले आफ्नो कर्तव्य पूरा गरिदिएँ। म नभएमा पनि तपाईँ एक्लैले नै बालकहरूको पालन गर्न सक्नुहुन्छ, तर तपाईँ बिना मबाट ती काम हुन सक्दैनन्। यसको सिवाय दुष्टहरूले भरिएको यस संसारमा कुनै अनाथ स्त्रीलाई बाँच्न बडो कठिन छ। जस्ता किसिमबाट चिलकागहरू बाहिर फ्याँकिएको मासुको टुक्राहरूलाई झम्टेर लैजाने ताकमा हुन्छन्, सोही किसिमबाट दुष्ट मानिसहरू विधवा स्त्रीलाई बलजफ्ती उडाएर लैजाने ताकमा हुन्छन्।
घिउले भिजेको लुगा पाएर जसरी कुकुर लुछाचुडी गर्छन्, चारैतर्फबाट तानातान गर्छन्, सोही किसिमले पतिको मृत्युपछि पत्नीलाई बदमासहरूले फसाउँछन् र त्यो स्त्री उनको चङ्गुलमा फसेपछि ठक्कर खाँदै यत्रतत्र रलिन थाल्छे। तपाईँ हुनु भएन भने यी अनाथ बालकहरूको रेखदेख एक्लै मबाट हुन सक्ने छैन। तपाईँ बिना यी बालकहरू पानी नभएको पोखरीको माछा सरह छटपटाएर प्राण दिनेछन्। त्यसकारण हे नाथ, मलाई नै राक्षस कहाँ जान दिनुहोस्। पति जिउँदैमा पत्नीको स्वर्गवास हुनु जस्तो ठुलो भाग्यको कुरा के हुन सक्छ? शास्त्र पनि यसै भन्छ। त्यसकारण मलाई आज्ञा दिनुहोस्, मेरा बालकहरूको रक्षा गर्नुहोला। मैले जीवनको सुख भोगिसकेँ। एउटी साध्वी नारीको जो धर्म हो त्यसको नियमपूर्वक पालन गर्दै आइरहेकी छु। तपाईँको सेवा सुसारमा मैले कति पनि कमी गरेकी छैन। यो निश्चित छ म स्वर्ग जानेछु। मलाई मर्नु परेकोमा केही दुःख लाग्दैन। म मरेपछि इच्छा भएमा अर्की पत्नी ल्याउन सक्नुहुन्छ। अब मलाई प्रसन्नतापूर्वक राक्षसको भोजन बन्नका निमित्त आज्ञा दिनुहोस्। पत्नीको यस्तो दुःखपूर्ण कुरा सुनेर ब्राह्मणलाई सहिसक्नु भएन। उनले दुलहीलाई अँगालो मारे र असहाय जस्तो भएर करुण स्वरमा आँसु झार्न लागे। आफ्ना दुलहीलाई प्यारो गर्दै भन्न लागे, प्रिय, यस्ता कुराहरू नगर, म सुन्न सक्दिनँ। तिमी जस्ती बुद्धिमती दुलहीलाई छाड्न मलाई महापाप लाग्नेछ। समझदार पतिको पहिलो कर्तव्य हो उसको रक्षा गर्नु। उसले आफ्नै दुलहीलाई कहिले पनि साथ नछोडोस्। त्यसकारण म भन्दा बढ्ता दुरात्मा र पापी को होला जो तिमीलाई राक्षसको बलि चढाएर आफू चाहिँ जिउँदै बसोस्। आमा बाबुको यस प्रकारको कुरा सुनेर ब्राह्मणकी छोरीलाई खपिसक्नु भएन। उसले करुण स्वरमा भने, पिताजी, मेरो पनि त केही सुन्नुहोस्। त्यसपछि तपाईँलाई जस्तो उचित लाग्छ उसै गर्नुहोला। असल कुरा त यो हुन्थ्यो कि राक्षस कहाँ मलाई पठाइदिनुहोस्। मलाई पठाएर तपाईँको कुनै हानि हुने छैन र तपाईँहरू सब बाँच्नुहुनेछ। जसरी नाउको सहारा नदी पारी तरिन्छ सोही किसिमबाट मेरो सहाराले आइपरेको यस आपतलाई पार गर्नुहोस्। पिताजी, तपाईँ मृत्युको मुखमा परेको यस आपतलाई पार गर्नुहोस्। तपाईँ मृत्युको मुखमा पर्नुभएका खण्डमा मेरो सानो भाइ छटपटाएर प्राण त्याग्नेछ। तपाईँ मर्नुभयो भने मेरो पनि कोही सहारा हुने छैनन्। मलाई बहुतै कष्ट उठाउनु पर्नेछ। कुलको बचावटका निमित्त पनि आफ्नो बलि चढाउन पाएमा मेरो जीवन सार्थक हुनेछ। मेरा विचारबाट सारा परिवारको सङ्कट हटाउन म आफूलाई यस योग्य ठहराउँछु। यसो हुँदैन भने कमसेकम मेरो भलाइका निमित्त पनि तपाईँले मलाई नै राक्षस समीप पठाउनुपर्छ। छोरीका कुरा सुनेर आमा बाबु दुवैका आँखाहरूबाट आँसु झरे। दुवैले छोरीलाई प्यारो गरेर अँगालो मारे र पटक पटक गरेर छोरीको शिरको मुहाई खाए। छोरी सहित आमा बाबु रुन लागे। सबलाई यस किसिमबाट रोएको देखेर ब्राह्मणको साथको विरोध गर्न कसैको पनि साहस हुँदैन थियो। देवी, हाम्रा राजा जो छन् तिनमा यतिसम्म पनि शक्ति छैन त्यसको पन्जाबाट जनतालाई छुडाउन सकियोस्। जुन देशको राजा शक्ति सम्पन्न हुँदैन त्यस्तो देशमा प्रजाका सन्तान हुनुभन्दा नहुनु बेस। सुखी र असल गृहस्थ जीवन नीतिवान र शक्तिशाली राजाको अधीनमा नै सम्भव हुन सक्छ। तर स्वयं राजा नै शक्तिशाली भएन भने, देश रक्षा गर्ने योग्य भएन भने न विवाह नै गर्नुपर्छ न धन नै कमाउनुपर्छ। हाम्रो कष्ट कथा अहिले के भएको छ भने यस सप्ताहमा त्यस राक्षसलाई खानका निमित्त मानिस र भोजन पठाउने पालो हाम्रो आएको छ। कुनै गरिब मानिसलाई किनेर पठाउन खोजौँ भने त्यसका निमित्त आफूसँग त्यति धन छैन। स्त्री र बालकहरूलाई एक्लै पठाउन मबाट हुन सक्ने भएन। अब त मैले यही विचार गरिरहेछु कि सबैलाई सँगै लगेर राक्षस नजिक जाउँ। हामी सबै एकसाथ नै त्यस पापीको पेटमा पर्नु नै बेस सम्झन्छु। तपाईँले सोध्नुभयो, मैले विस्तार गरेँ। यस कष्टलाई पन्छाउन तपाईँको बसको कुरा भएन देवी। ब्राह्मणको कुराको उत्तर दिनुभन्दा अघिबाट भीमसेनसँग कुन्तीले सल्लाह गरिन्। उनले फर्किएर आएर भनिन्, विप्रवर, तपाईँले यस कुराको चिन्ता छाडिदिनुहोस्। मेरा 5 भाइ छोरा छन्, तीमध्ये एउटालाई आज राक्षस कहाँ भोजन लिएर पठाउनेछु। सुनेर ब्राह्मण झसङ्ग भएर भने, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँ हाम्रो पाहुना हुनुहुन्छ। हाम्रो घरमा शरण लिनुभएको छ। तपाईँको छोरालाई मृत्युको मुखमा म पठाउँ, यो कहाँको न्याय हो? मबाट यो कुरा हुन सक्दैन। ब्राह्मणलाई सम्झाउँदै कुन्तीले भनिन्, द्विजवर, नआत्तिनुहोस्। जुन छोरालाई मैले राक्षस कहाँ पठाउन खोजेकी छु त्यो लरतरो मानिस होइन।
उसले यस्तो मन्त्र सिकेको छ जसका शक्तिले यस राक्षसको भोज हुने साँचो आज उसलाई नै सिद्धाएर फर्किनेछ। कति बलिष्ठ राक्षसहरूलाई मारेको मैले आफ्नो आँखाले देखेकी छु। त्यसकारण तपाईँले कुनै कुराको पिर नगर्नुहोस्। यो ख्याल राख्नुहोला कि यो कुरा एक कान दुई कान मैदान हुन नपाओस्, किनभने यो कुरा फैलियो भने मेरो छोराको यो विद्यालय भविष्यमा काम दिने छैन। कुन्तीलाई यस कुराको डर थियो, यो कुरा फैलियो भने दुर्योधन र उसका साथीले पाण्डवहरू एक चक्रा नगरीमा छन् भन्ने थाहा पाउलान्। यसैले कुन्तीले ती ब्राह्मणलाई यो कुरा गुप्त राख्न भनेकी हुन्। कुन्तीले भीमसेनलाई तिमीले बकासुर छेउ भोजन सामग्री लिएर जानुपर्छ भनिन्। यो कुरा सुनेर उनी बहुतै प्रसन्न भए। उनका शरीरभर बिजुली जस्तो शक्ति उत्पन्न भयो। पाँचै भाइहरूले भिक्षा मागेर फर्किएपछि युधिष्ठिरले भीमसेनलाई बहुतै प्रसन्न मुद्रामा देखेर के अनुमान गरे भने उनलाई कुनै ठुलो काम गर्ने मौका आएकी भनी ठाने। माता कुन्तीसँग उनले सोधे, आमा, आज भीमसेन बडा प्रसन्न छन्, के कुरा हो? कुनै ठुलो काम गर्ने विचार त गरेका छैनन्? कुन्तीले जब सम्पूर्ण कुरा युधिष्ठिरलाई भनिन् त युधिष्ठिर एकदम झोकिएर भन्दछन्, यो तपाईँले कस्तो आँट गर्न लाग्नु भएको? भीमसेनको भरमा नै त अलिकता सुविस्ता र शान्ति पाइएको छ। दुष्टहरूले छल प्रपञ्च गरी हाम्रो राज्य जो खोसेका छन् त्यसलाई पनि उसैको शौर्य र बलका भरमा फिर्ता लिने आशा गरेका छौँ। भीमसेन नभएको भए त्यो लाहाका घर सल्केका बखत हामी कसरी बाँच्ने थियौँ होला? यस्ता भीमलाई, यस्ता पुत्रलाई गुमाउने विचार तपाईँले खुबै सोच्नु भएछ। लगातार दुःख खप्नु पर्दा कहीँ बुद्धि त हराएन आमा? युधिष्ठिरको यस्तो कडा वाणीको उत्तर दिँदै कुन्ती भन्दछिन्, छोरा युधिष्ठिर, यी ब्राह्मणका घरमा बसेर हामीले कति आनन्द साथ समय बितायौँ। जब उनमाथि विपत्ति आएको छ भने मनुष्यको नाताले पनि हामीले सो कुराको बदला लिनुपर्छ। भीमको शक्ति र बलबाट राम्रै परिचित छु। तिमी यस कुराको चिन्ता नगर। जसले हामीलाई वार्णवतबाट उठाएर ल्यायो, जसले हिडिम्बाको वध गर्यो, त्यस्ता भीमका विषयमा मलाई कति डर र चिन्ता छैन। भीमलाई बकासुर छेउ पठाउनु हाम्रो कर्तव्य हो। यसपछि नियमअनुसार नगरका मानिसहरूले मासु, रक्सी, अन्न, दही आदि खाने पिउने सामान गाडीमा हालेर ल्याए। गाडीमा 2 काला गोरु जोतिएका थिए। भीमसेन उफ्रिएर सो गाडीमा चढे। एउटा निश्चित स्थानमा पुगेपछि मानिसहरू रोकिए र एक्लै भीम गाडी दौडाएर अघि बढे। गुफाको नजिक पुगेर भीमसेन के देख्दछन् भने बाटाभरि जताततै हाडहरू छरिएका, रगतका चिनो, मानिस र जनावरहरूको कपाल र छाला, कतै भाँचिएका हातगोडा त कतै शरीर पडिरहेछन्। चारैतर्फबाट गन्हाउने बतास चलेको छ। मासतिर गिद्ध र चिल घुमिरहेछन्। यस विभत्स दृश्यलाई देखेर अलिकता पनि वास्ता नगरी भीमसेनले गाडी यही थलोमा खडा गरे र मनमा नै विचार गरे, यस्तो स्वादिष्ट भोजन फेरि कहाँ पाइएला र? राक्षसका साथ लडेपछि खान ठिक पर्दैन, किनभने मारकाट हुँदा यी वस्तुहरू छरिएर यत्रतत्र हुन्छन् र कुनै कामको पनि हुने छैन। फेरि यो कुरा पनि हो, राक्षसलाई मारेपछि छोइन्छ, यस्तो हालतमा खान पनि सकिने होइन। त्यसकारण यही नै मुनासिब छ, पहिले यी वस्तुहरूलाई सिद्ध्याउँ। उता राक्षस भोकले छटपटाइरहेको थियो। धेरै अबेर भइसकेको हुनाले बडो क्रोधका साथ गुफा बाहिर निस्कियो। एउटा मोटो किसिमको मानिसलाई बडो आराम साथ बसेर भोजन गरिरहेको उसले देख्यो। यो देखेर बकासुरका आँखाहरू क्रोधले एकदम रातो भयो। यतिकैमा भीमसेनको निगाह पनि उसमाथि पर्यो। भीमसेनले हाँस्दै उसको नाउँ लिएर बोलाए। भीमसेनको यस्तो अटेर्याई देखेर राक्षस एकदम नै रिसायो र बडो बेगले भीमसेनमाथि जाइलाग्यो। उसको शरीर लामो र चौडो थियो। शिर र जुङ्गाका रौँहरू आगाको ज्वाला जस्ता राता थिए। मुख यति चौडा थियो, एक कानबाट अर्को कानसम्म फैलिएको थियो। स्वरूप यति भयानक कि देख्दैमा रौँ ठाडा ठाडा हुन्थे। भीमसेनले बकासुरलाई आफूतर्फ आएको के देखेका थिए पिठ्यौ फर्काइदिए। त्यसको वास्ते नगरिकन खुरुखुरु खान थाले। राक्षसले भीमसेनको नजिक गएर उनको पिठ्यौमा जोरसँग घुस्सा लगायो। भनौँ भने भीमसेनलाई यसले केही पत्तो लागेन। उनी अगाडि भएका खानेकुरा खान व्यस्त थिए। खाली हातबाट काम नचल्ने देखेर एउटा ठुलो रुख जरैदेखि उकालेर भीमसेनलाई हान्यो। तर भीमसेनले त्यस रुखलाई बायाँ हातले छेकिदिएर फेरि खान थाले। जब मासु तथा अन्न सकियो अनि गाग्रीभरिको दही खाएर उनले मुख पुछे अनि फर्किएर राक्षसतर्फ हेरे। भीमसेनले यसरी जोरी खोजेको थिए कि एकदम दुवैमा भयानक युद्ध भयो। भीमसेनले बकासुरलाई लात्तीले ठोक्कर मारेर लडाइदिए र भने, दुष्ट राक्षस, केही बेर विश्राम त गर्न दे। थोरै बेर सुस्ताएपछि भने, लौ अब उठे।
बकासुर उठेर भीमका साथ लड्न थाल्यो। भीमसेनले उसलाई अरू ठोक्कर हानी लडाइदिए। यस प्रकार बारम्बार पछारिएपछि राक्षस उठेर जाइलाग्यो। अन्तमा भीमले उसलाई मुखका भर लडाइदिए। उसको पिठ्योमाथि घुँडाको मारले उसको करङको हाड भाँचिदिए। राक्षस पीडाको मारले चिच्यायो र उसको प्राण पखेरु उडी गयो। उसको मुखबाट रगतको धारा बग्न थाल्यो। भीमसेनले उसको लासलाई खिच्याउँदै ल्याए र नगरको ढोकामा फ्याँकिदिए। अनि नदीमा गएर स्नान गरी आमालाई गएर सबै वर्णन गरे। माता कुन्ती आनन्द र गर्वले गर्दा बहुतै प्रसन्न भइन्। पुरा अडियो सुनिदिनु भएकोमा धन्यवाद। कृपया यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।